यहाँ क्वेशन्समा 21 मा के भन्यो भने रेभेन्यू एन्ड एक्सपेन्सेस डाटा फर सोल्डर इन्कर्पोरेसन आइज फलो भन्यो 2017 अनि 2016 को डाटा दिएछ। कस्तो दिएछ त भन्दा नेट सेल्स रेभेन्यू दियो, कस्ट अफ गुड्स सोल्ड दियो, सेलिङ एक्सपेन्सेस भन्यो, एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भन्यो, इन्कम ट्याक्स एक्सपेन्सेस भनेर दियो। ठ्याक्कै 21 को जस्तो छ, 23 पनि सेम टु सेम छ। क्वेशन्स हेर्नु। हेलो, पहिला 21 23 हेर त पेज नम्बर रेसियो एनालाइसिस को लास्ट मा जाऊ न। डिस्क्रिप्टिभ क्वेशन्स हो के पेज त मेरो तिमीहरुमा फरक पर्ला। अनि यो 23 मा फेरि है 23 मा फेरि उ पनि दियो हामीलाई इन्कम स्टेटमेन्ट नै बनाएर देखा 23 मा अझै। जस्तो 2017 कास्य कर्पोरेसन कंपनी लिमिटेड on sales promotion campaigns that indicate the expenditure of an additional Rs 30,000 for advertising at the end of the year. Scott Brown, the president, has presented the following condensed comparative income statement भनेर देखा 2016-17 भनेर इन्कम स्टेटमेन्ट नै बनाएर देखा। यता 21 मा नबनाइकिन देखा। अनि 23 मा इन्कम स्टेटमेन्ट नै के बनाएर दिएको छ है। अझ सजिलो हुन्छ। त्यसो हो भने सोध्न दुईटैको रिक्वायरमेन्टमा सोचेको हेर प्रिपेयर इन कम्प्यारेटिभ इन्कम स्टेटमेन्ट दुईटैमा सोचे चाहिँ for 2 years period presenting on analysis of each item in relation to the net sales। के भने यो कोसँग रिलेसन देखाऊ भने त भन्दाखेरि नेट सेल्स सँग रिलेसन टु द नेट सेल्स प्रेजेन्टिङ इन इच आइटम के भन्यो प्रत्येक आइटमहरुलाई देखाऊ प्रेजेन्टिङ इच आइटम presenting each item in relation to sales। रिलेसन टु सेल्स सेल्ससँग कस्तो रिलेसन हुन्छ त्यसरी देखाऊ भनेको। दुईटैमा सेम भन्नु। अर्को भन्नुमा दुईटैमा यो कस्तो भयो त कम्प्यारेटिभ इन्कम स्टेटमेन्ट भएपछि यसको बारेमा कमेन्ट्स गरेर यो कस्तो चेन्ज भयो भनेर सोधेको दुईटैमा है। 21-23 सेम हो। त्यसको इन्कम स्टेटमेन्ट अलरेडी बनाइसकेको कारणले म 21 को सिकाउँदैछु सेम इन्कम स्टेटमेन्ट बनाउने हो। हामीले अब के बनाउँदैछौँ त 21 को इन्कम कम्प्यारेटिभ इन्कम स्टेटमेन्ट बनाउँदैछौँ। के बनाउँदैछौँ त कम्प्यारेटिभ इन्कम स्टेटमेन्ट बनाउँदैछौँ। इन्कम स्टेटमेन्ट कम्प्यारेटिभ इन्कम स्टेटमेन्ट गराउँदैछौँ। particular 2017 को डाटा दियो हैन 2017 2017 को अमाउन्ट भनेर देखा। यसमा ब्यालेन्स सिटसँग कम्पेयर गर्ने हामीले कति पर्सेन्ट भनेर निकाल्ने हो। त्यस्तै 2016 को पनि छ अमाउन्ट। यसको कति पर्सेन्ट भनेर निकाल्ने छ हामीले। अब यसलाई हामी इन्कम स्टेटमेन्ट भनेपछि यो दिएको डाटालाई इन्कम स्टेटमेन्टमा कन्भर्ट गरेर जस्तो नेट सेल्स दिएर हैन सेल्स दियो। सेल्समा के घटाइन्छ रे कस्ट अफ गुड्स सोल्ड घटाइन्छ। सेल्समा कस्ट अफ गुड्स सोल्ड घटाइन्छ। त्यो घटाउँदा के आउँछ
ग्रस प्रॉफिट आउँछ, घटाउँदा के आउँछ ग्रस प्रॉफिट आउँछ। ग्रस प्रॉफिटमा अरु खर्चहरु घटाउँछौं, जस्तै अरु भनेका एग्रिगेट नाम भन्दा अपरेटिङ एक्सपेन्सेस भन्छौं हैन, के भन्छौं रे अपरेटिङ एक्सपेन्सेस भन्छौं। अपरेटिङ एक्सपेन्सेस भित्र के छन् त, एउटा सेलिङ एक्सपेन्सेस छ, सेलिङ एक्सपेन्सेस, अर्को के छ एडमिनिस्ट्रेसन एक्सपेन्सेस। अनि यो घटाइसकेपछि यो टोटल आयो, यसलाई हामीले के भन्न सक्छौं टोटल अपरेटिङ एक्सपेन्सेस। टोटल अपरेटिङ एक्सपेन्सेस हामी अपरेटिङ एक्सपेन्सेस कति आयो भनेर भन्न सक्यो। अनि त्यसमा अब यो ग्रस प्रॉफिटमा अपरेटिङ एक्सपेन्सेस घटाउँदा आउनेलाई के भनिन्छ नेट इन्कम, इन्कम भनिन्छ के नेट इन्कम। त्यसमा ट्याक्स नेट प्रॉफिट आउँछ, त्यसपछि नेट प्रॉफिट, प्रॉफिटमा फेरि के छ रे ट्याक्स छ, इन्कम ट्याक्स भन्छ, इन्कम ट्याक्स। यो घटाएपछि आउँछ कि एनपीएटी। यो त हामी इन्कम स्टेटमेन्ट पढेको, हामीलाई यतिसम्म केबाट के आउँछ भन्ने हामीलाई थाहा छ। त्यसो थाहा छ भने है 2017 को 15 लाख रुपैयाँ सेल्स दिएको छ, अनि कस्ट अफ गुड्स सोल्ड कति छ 9,30,000 दिएको छ। यो गर्दा आएको लाग्दा ग्रस प्रॉफिट भन्ने हो, कति आयो 5,70,000, 5,70,000 आयो। अब अपरेटिङ एक्सपेन्सेस भित्र एउटा सेलिङ पर्यो 2,10,000 रुपैयाँ, अर्को के पर्यो 2,55,000 रुपैयाँ पर्यो। अनि अब टोटल कति भयो त भन्दा 3,65,000 अपरेटिङ भयो, 365 भयो। त्यसपछि 5,70,000 बाट 3 भयो कि 4 भयो, 4,02,4 4,65,000 घटाउँदा कति आउँछ त भन्दा 1,05,000 आउँछ नेट प्रॉफिट हो। 1,05,000 मा फेरि ट्याक्स कति तिरेको छ 52,500, जुन बच्यो एनपीएटी भनेर भनिरहेछौँ। एनपीएटी कति आयो त अब 52,000, कति आयो 52,500 रुपैयाँ एनपीएटी आयो। । 2016 को पनि त्यस्तै लेख्न सक्छौ, 14,50,000 छ। अनि त्यसपछि 8,12,000 आयो, घटाइदेऊ त 8,12 घटाउँदा 14 भनेपछि 6,38,000। अपरेटिङ एक्सपेन्सेस 2,61,000 छ, अनि 2,32,000 भयो, 4,93,000, 4,93,000 घटाइदेऊ 1,00,000 कति आउँछ 45,000। त्यसमा अनि ट्याक्स गर्दैछ 72,500, एनपीएटी पनि गर्छ 72,500। यो इन्कम स्टेटमेन्ट कम्प्यारेटिभ इन्कम स्टेटमेन्ट हो। अब यसमा अरु केही हेर्ने हैन तिमीले, इन्कम स्टेटमेन्ट हो। यसैमा यहाँ हामी भनेको इच आइटम प्रेजेन्टिङ इच आइटम इन रिलेसन टु सेल्स, केसँग रे सेल्ससँग यसको सम्बन्ध कस्तो छ भनेर सोधेको। केसँग सेल्ससँग, सेल्ससँग यसको रिलेसन भनेको अब सबैलाई के गर्ने पर्सेन्टेजमा निकाल्दैछौँ भने सबै भ्यालु डिभाइडेड सेल्स इन्टु 100 गर, इन्टु 100। जस्तो सेल्स है, सेल्स यहाँ 15 लाख छ, 15 लाख डिभाइडेड सेल्स कम 15 लाख इन्टु 100 गर्दा यो कति पर्सेन्ट हुन्छ 100% हुन्छ हो। त्यस्तै अर्कोमा जाऊ, त्यस्तै के गर्दा
यसको भ्यालु कति छ 9,30,000 डिभाइडेड सेल्स को अमाउन्ट 15 लाख इन्टु 100 गर्दा यो कति हुन्छ भन 62 आउँछ 62 ओके 62 यु डिभाइडेड त्यो 15 लाख डिभाइडेड 100 गर्दा कति आउँछ यो घटाइनु 38 आउँछ त्यस्तै 2,10,000 डिभाइडेड 15 लाख इन्टु 100 गर्दा 15 भनेपछि कति आउँछ भ्यालु राख्दै जाऊ कति आयो भन त यु डिभाइडेड सेल्स इन्टु 100 सबैमा त्यही डिभाइडेड गर्दै गर्दा त कति पर्सेन्ट आउँछ भनौँ ल 14 त्यस्तै अर्को 17 त्यस्तै यो त दुईटा जोडे पनि भयो 31 भयो 1,05,000 डिभाइडेड 15 लाख इन्टु 100 7 त्यसको ठ्याक्कै आधा छ 3.5 यो पनि 35 3.5 हैन अब यता पनि त्यस्तै गर्दा सेम टु सेम अब यो सेल्स पनि यही जब भयो 14,50,000 डिभाइडेड 14,50,000 गर्दा 100 नै आयो है अब पनि त्यस्तै गर्दै जाऊ कति 56 घटाउँदा 44 आयो हैन गर्दै जाऊ है सबै निकाल त ट्याक निकाल त 16 18 16 32 29 भयो अनि त्यसपछि कति भयो ठ्याक्कै 10% भयो ठ्याक्क 5 भयो 5 यो ठ्याक्कै 23 मा पनि टेबलै दिएछ टेबल छ त यस्तै रिलेसन निकाल र अर्को के भन्यो त भन्दा यति भइसकेपछि अर्को यहाँ सोधेको के भन्यो कमेन्ट्स गर के भयो त भनेको पहिलो 2016 हो हामीले हेर्ने है 2016 अनि 2017 अब हेरसम्म विश्लेषण गर्दा के भेटिन्छ भने 2016 मा यो सेल्स एउटै भए पनि कस्ट अफ गुड्स सोल्ड यहाँ 56 थियो यहाँ 62 भयो भनेको कस्ट अफ गुड्स सोल्ड भनेको त खर्च हो नि त खर्च बढेछ सेल्सको तुलनामा खर्च बढ्यो खर्च बढिसकेपछि 44% नाफा भएको थियो 38 मा झर्यो हैन यहाँ फेरि अपरेटिङ एक्सपेन्सेस 34% थियो यहाँ म्यानेज भएछ 31% मा घट्यो भनेपछि त संस्थालाई फाइदा भयो नि त सेल्सको तुलनामा 34 थियो यहाँ 31 भनेपछि घटिरहेछ खर्च घट्नु भनेको राम्रो नेट प्रफिट 10% थियो 7% किन भयो त किन घट्यो त भन्दाखेरि यहाँ कस्ट अफ गुड्स सोल्ड बढिरहेछ के प्रफिटको एनपीएटी हेर्दा त 5% थियो अब यहाँ कति आयो 3.5 संस्थालाई घाटा लागेन त पहिलो वर्ष 5% हुने यो वर्ष कम हुने भनेको त घाटा लाग्नु हो हैन किन त्यस्तो भएको त भन्दा सबै कस्ट अफ गुड्स सोल्ड बढेको भएको हो त्यसकारण यसको लास्टमा लेख्दियो है लास्टमा किन यस्तो भनेर लेख्दियो के लेख्छौ त भन्दा COGS cost of goods sold rate increase from 56% to 62%. यति बढेछ त्यस्तै operating expenses decrease from 34 to 31 operating घट्यो net profit
net profit decrease from 5 to 3.5 5 देखि यति भएको छ किन यस्तो भएको त भन्दा यो net profit decrease due to increment in cost of goods sold. Cost of goods sold यसरी बढेको कारणले नै घटेको हो भनेर लेखिदिने कमेन्ट्स गर्ने है cost of goods sold यति धेरै बढ्यो 56 देखि 62 बढेको